Hello students, welcome to the channel. So आजको हाम्रो टपिक छ फ्याक्टर थ्योरम. प्रिभियस भिडियोमा हामीले डिस्कस गरेको थियौँ अबाउट रिमाइन्डर थ्योरम. सो रिमाइन्डर थ्योरमकै एक्सटेन्डेड चाहिँ फ्याक्टर थ्योरम हो. सो फ्याक्टर थ्योरम पढ्नुभन्दा अगाडि म अलिकति बेसिक आइडियाज डिस्कस गर्दैछु यहाँनिर. सो फ्याक्टर भन्ने वर्ड जुन युज हुँदैछ यहाँनिर यो के हो? सपोज हामीलाई यहाँनिर सोध्यो अरे, फर्स्ट हामी यताबाट अलिकति साइडमा अलिकति डिस्कस गरिहाल्छ. कसरी सोधे हामीलाई is 2 a factor of 7 भनेर सोधे. ओके, के 2 चाहिँ 7 को फ्याक्टर हो भनेर सोध्दैछ. सो हो कि हैन कसरी चेक गर्ने भन्दाखेरि सिम्पल हामी डिवाइड गर्छ. 7 लाई हामीले डिवाइड गर्नु पर्यो बाइ 2. सो 2 3 जा 6 एन्ड रिमाइन्डर इज 1. रिमाइन्डर 0 आएन, रिमाइन्डर 1 आयो. त्यसो गर्दाखेरि हामीले थाहा पायो टेस्ट 2 इज नट अ फ्याक्टर अफ 7. गर्दाखेरि फ्याक्टर हो कि हैन भनेर कसरी थाहा पाउने भन्दाखेरि चाहिँ यदि हामीले डिवाइड गर्यो भने पर्फेक्टली डिवाइड हुनु पर्यो, रिमाइन्डर 0 आउनु पर्यो, डिभिजिबल हुनु पर्यो. यदि कुनै नम्बर डिभिजिबल छ अर्को नम्बरसँग भने हामी त्यो फ्याक्टर हो भन्छ. अदरवाइज द्याट विल नट बी अ फ्याक्टर. सो रिमाइन्डर हाम्रो कति आउनु पर्दो रहेछ? 0. रिमाइन्डर 0 आयो भने फ्याक्टर हुन्छ. जस्तै फर इक्जाम्पल मैले सोधेँ तिमीहरूलाई, जस्ट एउटा सोधेँ अरे, सपोज इज 2 a factor of 10 भनेर सोधेँ. के 2 10 को फ्याक्टर हो भन्दाखेरि यस, 2 into 5 गऱ्यो भने हाम्रो 10 हुन्छ नि त, हैन? और हामी 10 लाई डिवाइडेड बाइ 2 गऱ्यो भने 2 5 जा 10 हुन्छ. सो रिमाइन्डर कति आयो? 0 आयो. रिमाइन्डर 0 आउँदैछ मतलब फ्याक्टर. ओके, सो फ्याक्टर हो कि हैन कसरी चेक गर्ने चाहिँ हामी त्यही हो. कुनै पनि नम्बर अथवा पोलिनोमियल्स अर्को एउटा पोलिनोमियलको फ्याक्टर हो कि हैन भनेर सोध्दैछ भने हामीले फर्स्टमा डिवाइड गर्नुपर्ने हुन्छ और हामीले रिमाइन्डर फाइन्ड आउट गर्नुपर्ने हुन्छ. यदि रिमाइन्डर 0 आउँदैछ त फ्याक्टर हो, रिमाइन्डर 0 आएन देन इट इज नट अ फ्याक्टर. सो यहाँ चाहिँ हाम्रो पोलिनोमियल्सको केस छ. हामीसँग दुईवटा पोलिनोमियल्स दिएको थियो. हामीले अगाडिदेखि नै पोलिनोमियल्सकै डिभिजन हेर्दैछ. रिमाइन्डर थ्योरममा हामीले कुनै पनि दुईवटा पोलिनोमियल्सलाई डिवाइड गर्दाखेरि कसरी डाइरेक्टली रिमाइन्डर निकाल्ने त्यो थ्योरमले दिँदै थियो. सो यहाँ पनि त्यही छ. सो फ्याक्टर थ्योरमको स्टेटमेन्ट चाहिँ छ, यदि कुनै पनि पोलिनोमियल p अफ x इज डिवाइडेड बाई अनदर पोलिनोमियल g अफ x, ओके, x माइनस a जुन छ g अफ x चाहिँ हाम्रो x माइनस a को फर्ममा छ अरे, डिवाइड गर्दैछ. रिमाइन्डर थ्योरमकै कुरा हो यहाँसम्म त. देन रिमाइन्डर चाहिँ कसरी दिन्छ? रिमाइन्डर हामीले पढेको छ p अफ a भनेको. हामीले रिमाइन्डर कसरी दिन्छ भनेको थियो भन्दाखेरि इट इज गिभन बाई p अफ 0 अफ g अफ x भनेको थियो. मतलब 0 अफ g अफ x को 0 ले दिन्छ भने g अफ x को 0 कसरी हुन्छ यो पोलिनोमियलमा? यदि इन प्लेस अफ x हामीले a हाल्यो भने यो 0 भइहाल्छ. सो p अफ a, ओके, p अफ a ले चाहिँ रिमाइन्डर दिन्छ. भन्नुको मतलब यो p अफ a जुन छ यो के रहेछ? दिस इज रिमाइन्डर. रिमाइन्डर थ्योरमबाट हामीलाई याद छ p अफ a चाहिँ हाम्रो के हो? रिमाइन्डर. जुन यहाँ p अफ a को कुरा गर्दैछ इट इज नथिङ बट अ रिमाइन्डर वेन p अफ x इज डिवाइडेड बाई g अफ x. यहाँसम्म त हाम्रो रिमाइन्डर थ्योरमकै कुरा छ. सो फ्याक्टर थ्योरमले चाहिँ यहाँदेखि हुँदोको कुरा गर्छ. इफ p अफ a इक्वल्स टु 0 भन्दैछ, p अफ a मिन्स रिमाइन्डर. रिमाइन्डर यदि 0 भयो भने देन g अफ x इज अ फ्याक्टर अफ p अफ x भन्दैछ. अगाडि पनि हामीले यहाँनिर नम्बर्सको इक्जाम्पल लिएर पनि मैले भनिहालेको थिएँ. यदि 2 इज 2 अ फ्याक्टर अफ 7 भन्दाखेरि हामीले 7 डिवाइडेड बाई 2 गरेको थियो. सो 2 3 जा 6 एन्ड रिमाइन्डर इज 1. रिमाइन्डर इज नट इक्वल्स टु 0. सो 2 इज नट अ फ्याक्टर अफ 7. बट वाट इफ रिमाइन्डर कम्स 0? द्याट मिन्स इन दिस केस इज 2 अ फ्याक्टर अफ 10 भनेर सोध्दैछ. मतलब 10 डिवाइडेड बाई 2 गर्नु पऱ्यो, डिभिजिबल छ कि छैन त्यो चेक गर्नु पऱ्यो. 2 5 जा 10, रिमाइन्डर कति आयो? 0 आयो. रिमाइन्डर 0 आयो मतलब 2 इज अ फ्याक्टर अफ 10. सेम कुरा हो यहाँ पनि त्यही छ. पोलिनोमियल p अफ x लाई डिवाइड गर्दैछ g अफ x ले, ओके. सो यहाँ चाहिँ कुरा छ कि के g अफ x p अफ x को फ्याक्टर हो भनेर सोध्छ हामीलाई. यदि रिमाइन्डर 0 आयो भने फ्याक्टर हो. इफ p अफ a इक्वल्स टु p अफ a मिन्स रिमाइन्डर. इफ रिमाइन्डर इक्वल्स टु 0 देन g अफ x इज अ फ्याक्टर अफ p अफ x भन्दैछ. यो रिमाइन्डर थ्योरम फ्याक्टर थ्योरमले हामीलाई भन्छ. ओके, भन्नुको मतलब सिम्पल, रिमाइन्डर 0 आयो भने त्यो फ्याक्टर हो भन्छ. और उल्टा पनि हुनसक्छ. यदि फ्याक्टर हो भने रिमाइन्डर 0 हुन्छ. इफ g अफ x इज अ फ्याक्टर अफ p अफ x, फ्याक्टर हो भने रिमाइन्डर 0 हुन्छ. देन p अफ a इक्वल्स टु 0. ओके, सो दिस इज द स्टेटमेन्ट अफ फ्याक्टर थ्योरम.
सबैजनालाई क्लियर नै भयो होला यो फ्याक्टर थ्योरमले बेसिकली के भन्दैछ। सो म क्वेसन्सको हेल्पबाट अब यसलाई अलिक अझै क्लियर गर्ने कोसिस गर्छु। सो लेट्स सल्भ सम क्वेसन्स। ओके, सो हामीसँग यहाँ क्वेसन छ फ्याक्टर थ्योरमको बेसिसमा, अन द बेसिस अफ फ्याक्टर थ्योरम जुन हामीले डिस्कस गर्यो। यहाँ भन्दैछ सो द्याट x + 5 इज अ फ्याक्टर अफ पोलिनोमियल p अफ x भन्दैछ। ओके, g अफ x जुन यो नेक्स्ट अर्कोवटा पोलिनोमियल दिएको छ, यो पोलिनोमियल फर्स्टको स्टार्टको, यसलाई हामी g अफ x भन्छ, यो p अफ x हो। ओके, सो जुन यो g अफ x छ x + 5 के यो फ्याक्टर हो यो पोलिनोमियलको भन्दैछ। सो फ्याक्टर हो कि होइन कसरी चेक गर्छ, रिमाइन्डर निकाल्नुपर्छ। यदि रिमाइन्डर 0 आयो भने फ्याक्टर हुन्छ। इफ p अफ a इक्वल्स टु 0 देन g अफ x इज अ फ्याक्टर अफ p अफ x भनेर हामीले अगाडि थ्योरममा पढिसकेको छ। ओके, सो यसको फर्स्टमा त हामीले रिमाइन्डर निकाल्नुपर्ने छ। यदि रिमाइन्डर 0 आयो भने फ्याक्टर हो। सो हामी रिमाइन्डर निकाल्छौँ। रिमाइन्डर कहाँबाट निकाल्छौँ, फ्रम रिमाइन्डर थ्योरम। रिमाइन्डर थ्योरमबाट हामी रिमाइन्डर निकाल्छौँ। ओके, हियर हामीसँग p अफ x कति छ भन्दाखेरि x³ प्लस x² प्लस 3x प्लस 115। नेक्स्ट g अफ x कति रहेछ, जुन नेक्स्ट पोलिनोमियल दिएको छ g अफ x। ओके, g अफ x दिएको छ x + 5। अब रिमाइन्डर कसरी निकाल्छ भन्दाखेरि हामीले फर्स्टमा त g अफ x को 0 निकाल्नु पर्यो र त्यो 0 लाई यहाँ सब्स्टिट्युट गरिदिन्छ। रिमाइन्डर थ्योरमबाट हामीले पढिसकेको छ। ओके, सो नाउ हामी के गर्छ भन्दाखेरि अब g अफ x इक्वल्स टु 0 इक्वेट गर्छ। 0 निकाल्नको लागि 0 सँग इक्वेट गर्नुपर्छ। हामीले यो पनि जिरोस अफ अ पोलिनोमियलमा डिस्कस गरेको छ। g अफ x कति छ x + 5। ओके, सो x + 5 इक्वल्स टु 0। सो यहाँबाट x इक्वल्स टु कति हुँदैछ -5 आयो। अब हामीले निकाल्नुपर्छ। देयरफोर हाम्रो रिमाइन्डर इज गिभन बाई, रिमाइन्डर निकाल्दैछ हामीले फ्रम रिमाइन्डर थ्योरम। रिमाइन्डर इज गिभन बाई केले दिन्छ, p अफ 0 अफ g अफ x। 0 अफ g अफ x इज -5, p अफ -5। अब -5 सब्स्टिट्युट गरिदिन्छ इन दिस पोलिनोमियल। इन प्लेस अफ x हामी -5 लाई सब्स्टिट्युट गर्छ। सो -5³ प्लस अगेन -5² -5³ प्लस इन प्लेस अफ x -5² प्लस 3 इन्टु इन प्लेस अफ x -5 एन्ड प्लस 115। ओके, सो -5³ -5 इन्टु -5 इन्टु -5 द्याट इज -125। ओके, प्लस -5 इन्टु -5 इज 25 माइनस प्लस एन्ड माइनस प्लस माइनस माइनस 15 प्लस 115। ओके, यति आयो हामीसँग। सो यसको सल्युसन हामी यहाँनिर गर्दैछ। p अफ -5 निकाल्दैछौँ हामी। नाउ -125 प्लस 25 इज -100 and -15 plus 115 is plus 100 and this is equals to 0. So p of -5 is 0. That means remainder is 0. Remainder 0. If remainder is 0, then we can say that this x plus 5 is a factor of p of x. Therefore, x plus 5 or g of x is a factor of p of x. ओके, सो यसरी हामी फ्याक्टर हो कि होइन चेक गर्दो रहेछ। ओके, सो नेक्स्ट क्वेसन अझै गर्छ हामी। ओके, सो हामीसँग नेक्स्ट क्वेसन छ। नेक्स्ट क्वेसन के रहेछ भन्दाखेरि इफ x + 1 इज अ फ्याक्टर अफ दिस पोलिनोमियल। सो दिस इज g अफ x एन्ड दिस इज p अफ x। ओके, सो यहाँ हामीलाई गिभन छ कि यो चाहिँ फ्याक्टर हो भनेर गिभन छ। इफ इट इज फ्याक्टर देन हामीलाई याद छ p अफ -1 सुड बी 0। ओके, सो यहाँ लेख्दैछु म। हामीसँग सल्युसनमा हामीसँग छ हियर p अफ x इज ax³ प्लस x² माइनस 2x प्लस 4a माइनस 9। हामीलाई यहाँनिर a को भ्यालु फाइन्ड आउट गर्नु भनेको छ, जुन यहाँनिर 4a देखिरहेको छ। गिभन के छ भन्दाखेरि दिस x + 1 इज अ फ्याक्टर अफ दिस पोलिनोमियल भन्दैछ। ओके, फ्याक्टर हो भनेर दिएको छ। नेक्स्ट पोलिनोमियल के छ, g अफ x हामीले केले मान्यौँ, g अफ x इज x + 1। ओके, x + 1। अब हामी यहाँ पनि हामीले सेम गरिहाल्छ। नाउ g अफ x लाई केसँग इक्वेट गर्छ, 0 सँग इक्वेट गरिहाल्छ।
सो विच इम्प्लाइज यहाँबाट हामीले के थाहा पायौँ x + 1 = 0 और x = हामीसँग आयो -1। अब यहाँ भन्दैछ x + 1 इज फ्याक्टर अफ दिस पोलिनोमियल भन्दैछ भनेपछि रिमाइन्डर कति हुनु पर्यो रिमाइन्डर कति हुनु पर्यो 0 हुनु पर्यो। इफ रिमाइन्डर 0 छ मतलब फ्याक्टर हो। हामीले फ्याक्टर थ्योरममा दुईटा पोइन्ट्स पढेको थियो नि त। यदि फ्याक्टर हो भने p अफ a p अफ रिमाइन्डर 0 हुन्छ और यदि रिमाइन्डर 0 छ भने फ्याक्टर हो भनेको छ। ओके सो यहाँ फ्याक्टर हो भन्दैछ भनेपछि रिमाइन्डर 0 हुनुपर्छ। यहाँ हामी लेख्छ सिन्स g अफ x इज अ फ्याक्टर अफ p अफ x यो हामीलाई गिभन छ। देन हामी के लेख्न सक्छ p अफ 0 अफ दिस पोलिनोमियल p अफ -1 जुन छ यो चाहिँ कति हुनु पर्यो p अफ -1 चाहिँ हुनु पर्यो 0। ओके सो अब हामी p अफ -1 को भ्याल्यु निकाल्छ फ्रम दिस पोलिनोमियल विच इम्प्लाइज p अफ -1 इज p अफ -1 फाइन्ड आउट गर्नु पर्यो। ओके p अफ -1 फाइन्ड आउट गर्छ। p अफ -1 मिन्स यो पोलिनोमियलमा हामीले इन प्लेस अफ x -1 लाउँछ। ओके सो a इन प्लेस अफ x -1 क्यूब प्लस अगेन -1 स्क्वायर अगेन -2 टाइम्स -1 प्लस 4a -9 दिस मस्ट बी इक्वल्स टू 0 किनकि यो फ्याक्टर हो भने रिमाइन्डर 0 हुनुपर्छ। p अफ -1 मिन्स रिमाइन्डर। सो अब यसलाई हामीले सल्भ गऱ्यो भने -1 को क्यूब -1 नै हुन्छ। सो दिस इज -a। ओके -1 स्क्वायर इज -1 -1 स्क्वायर इज 1 -2 -1 -2 into -1 is +2 so +4a -9 equals to 0। okay so 4a minus a is 3a and 1 + 2 is 3 minus 9 is -6 equals to 0 so 3a equals to 6 and a equals to 6/3 so this is the value of a। okay सो फ्याक्टर थ्योरमबाट हामीले दुईटा क्वेसन्स गऱ्यौँ। यदि फ्याक्टर थ्योरममा अझै पनि डाउट छ भने कमेन्ट गर्नु म फेरि यसलाई क्लियर गर्छु। हामी यो सबै कन्सेप्ट एकपल्ट क्लियर गरिसकेपछि एनसीईआरटी बुक्सको क्वेसन्सहरू पनि सल्भ गर्नेछौँ। त्यतिखेर हामी धेरैवटा क्वेसन्सहरू गर्छौँ जो रिमाइन्डर थ्योरम र फ्याक्टर थ्योरममा बेस्ड हुन्छ।